मिरिक मकुमाका तीनवटा समष्टिहरू सियोक गोपालधारा ओकैटी समष्टिबाट ध्रुव मम्जन, मिरिक थर्बु डुप्टिन समष्टिबाट मिलेश राई अनि सुकुना पानीघट्टा समष्टि एकबाट पारस तिर्की तृणमूल कंग्रेसबाट गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाको चुनावमा उम्मेदवार बन्ने घोषणा भएपछि आज तृणमूल कंग्रेस महकुमा समिति कार्यालयमा हिल तृणमूल कंग्रेसका चेयरमैन एलबी राईको विशेष उपस्थितिमा स्वागत अनि परिचय कार्यक्रम सम्पन्न गरियो। सभासदको निम्ति उम्मेदवार चयन हुन्छ र सबैको मनमा कौतुक थियो र मोटामोटी हिजो हाम्रो अफिसियली डिक्लेयर हाम्रो पार्टी केएमसीबाट अफिसियली डिक्लेयर भयो। त्यसले गर्दाखेरि जो क्यान्डिडेटहरू डिक्लेयर गर्नुभयो उहाँहरूलाई हाम्रो पार्टी तर्फबाट शुभकामना शुभेच्छा चढाउन चाहन्छौँ। र सर्वप्रथम के भन्न चाहन्छु भनेदेखि जति बेला हामीले क्यान्डिडेटहरू थान्दाखेरि साह्रै त्यहाँनिर हामीहरू स्पष्ट रूपमा भन्नुपर्दाखेरि प्रजातान्त्रिक मोर्चा र हामीहरू टिएमसी पार्टी मिलेर मिरिकको विकासको निम्ति मिरिकको हितको निम्ति हामीले क्यान्डिडेट सेलेक्सन गर्ने यसको निम्ति हाम्रो भाइहरू थुप्रै नै थियो। प्रजातान्त्रिक मोर्चाबाट पनि थियो, यता टिएमसीबाट पनि थियो, तर सिट एउटा हुनाले गर्दाखेरि उहाँहरू हामीले जोइन गर्न सक्यौँ र म सबैलाई आशा राख्छु र अन्य जग्गा जस्तो झै झगडा नभइकन हाम्रो निर्वाचित हाम्रो जुन चाहिँ उम्मेदवारहरू हामीले चयन गरेका छौँ र हामीले स्वागत गरेर कलकत्तासँग बातचित गरेर सबैसँग तालमेल मिलाएर यहाँनिर एउटा मिरिकमा शान्तिपूर्ण वातावरणमा यो इलेक्सन होस् र हाम्रो उम्मेदवारहरू विजय होस् भन्ने हामीले कामना राखेका छौँ। र कतिजना हाम्रो भाइ बहिनीहरूलाई कतिजना हाम्रो पार्टीको क्यारियरहरूलाई हुनसक्छ प्रजातान्त्रिक मोर्चाहरूको क्यारियरहरू र हाम्रो क्यारियरहरूले यसमा टिकट पाउनु भएन र एउटै मात्रै टिकट भएकोले गर्दाखेरि हामीले एकैजना छान्नुपर्ने र यसको निम्ति धेरैजना हाम्रो योग्य व्यक्तिहरू पनि थियो, योग्य भाइहरू पनि थियो र उहाँहरूलाई म मन नदर्खाइदिने हामीहरू मिलेर मिरिकको विकास सबैले गर्नुपर्छ। उहाँहरू उम्मेदवार भए जति उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ भन्ने म आशा राख्छु र त्यस कारण गर्दाखेरि हामीले पार्टीको तर्फबाट पार्टी हाइकमान्डबाट जो उम्मेदवारको चयन भएको छ म उहाँहरूको नाम यहाँबाट घोषणा गर्न चाहन्छु र 23 नम्बर समष्टिबाट हाम्रो ध्रुव बमजनलाई चयन गरेको छौँ। हामीले र 24 नम्बर समष्टिबाट भाइ मिलेश राई र 25 नम्बर समष्टि हामीले छाडेको छौँ हाम्रो साथी पार्टीहरूलाई र त्यस कारणले गर्दाखेरि हाम्रो 26 बाट रमेश परिया भाइ तिर्की भाइ यो हाम्रो र यो एउटा अफिसियली घोषणा उहाँलाई हिजै भइसकिसक्यो र हामीले पार्टीमा तपाईँहरू हामीले चिनाउनु पर्ने उम्मेदवार को हो के हो भनेर त्यस कारण गरेर आज औपचारिकता गरेको छौँ र त्यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट सम्पूर्ण मिरिकवासीको तर्फबाट म उहाँलाई खडा दिएर र हाम्रो साथीभाइ कतिजना खडा ल्याउनु भएको छ उहाँ उम्मेदवारी त
उमनकर बात थी और उमने पैसा से अपन घर का निवासन कर दी यह विश्वास है।